मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो सभामा महोदय सदस्यहरु अहिले म त्यहाँको जनप्रतिनिधि हुँ त्यहाँका दलितहरुको जनप्रतिनिधि पनि हुँ म त्यहाँको जनताको जनप्रतिनिधि मैले राख्न पाइदैन मैले राख्न पाइदैन घटनाको बारेमा राख्न पाइदैन छिन छिनका सूचना दस गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ म यसको निन्दा गर्दछु तीन दिनका घटना प्रसंग खानी मात्र उत्खनन गर्ने अनि युरेनियम विदेश पठाउने डलर कमाउने भनेर यसले पछि के हुन्छ हावा पानी बिरुवा मान्छे सारालाई समाप्त पार्छ यो कोरोनाको बाजे हो यति कुरा सरकारलाई थाहा हुनुपर्ने हो हिजो आज र भोलिका हुन सक्ने हर कुनै समाचारमाथि जनताको बहुकोणीय नजर कार्यक्रम न्यूज रिभ्यू आदरणीय दर्शकबिन सागर नमस्कार राष्ट्रियताको पहरेदारी जनताको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन कार्यक्रम हो द न्यूज रिभ्यू हर कुनै न्यूज प्रसङ्गमाथि बहुकोणीय चिरफार र तटस्थ विश्लेषण पस्कने न्यूज नेपालको प्रयास हो द न्यूज रिभ्यू म राजेश शर्मा कार्यक्रम न्यूज रिभ्यू दर्शकबिन नेपालको सत्ता राजनीतिमा पुस 5/2077 पछि असाधारण उतार चढाव आइरहेको छ सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक विवाद र किचलोका कारण प्रधानमन्त्री केपी ओलीले पुस 5 प्रतिनिधि सभा विघटन गरेपछि यसको पक्ष र विपक्षमा सिङ्गो देश नै विभाजित हुन पुगेको छ प्रतिनिधि सभा भङ्ग गरेर आगामी वैशाख 17 र 27 मध्यावधि चुनाव गर्ने प्रधानमन्त्रीको घोषणालाई सत्तारूढ नेकपाकै ओली विरोधी पक्षदेखि अन्य राजनीतिक दलहरू काङ्ग्रेस जनता समाजवादी पार्टी रापपा जनमोर्चा लगायतका राजनीतिक दलहरूले पत्याएका छैनन् प्रचण्ड माधव नेपाल खेमाको नेकपाले नै 2 सरकार विरोधी आन्दोलन र प्रदर्शन सम्पन्न गरेको छ राजनीतिक दलहरूका अगुवा नागरिक समाज पत्रकार साहित्यकार कलाकार लेखक बुद्धिजीवी विश्लेषक तथा अधिकार कर्मीहरू पनि संसद भङ्ग गर्ने प्रधानमन्त्री केपी ओलीको कदम विरुद्धमा सडकमा उत्रेका छन् यसै क्रममा माघ 30 राजधानीमा नागरिक समुदायका अगुवाहरूले नागरिक खबरदारी कार्यक्रम सम्पन्न गरेका छन् पुस 5/2077 प्रधानमन्त्री केपी ओलीले गरे संसद विघटन ओलीको संसद विघटन विरुद्ध सर्वत्र बढ्दैछ नागरिक आन्दोलन ओली कदमलाई प्रतिगमन करार गर्दै प्रतिकारमा अर्को जनआन्दोलन गर्ने नागरिक अगुवाको घोषणा संसद पुनर्स्थापना तथा संविधान रक्षाका पक्षमा उठेका नागरिकहरूको सडक सङ्घर्षको ताजा र निरन्तर अपडेट नागरिक आन्दोलन 2077 विशेष प्रजातान्त्रिक विचार समाजको आयोजनामा शुक्रबार माइतीघर मन्दलामा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध नागरिक खबरदारी गरिएको हो बिटीको शासन कायम गर मानव अधिकारको रक्षा गर हत्या हिंसा बन्द गर प्रेस स्वतन्त्रता सुनिश्चित गर प्रागिम स्वतन्त्रता कायम गर लगायत नारा लेखिएको प्लेटकार्डसहित उपस्थित नागरिक समूहका अगुवाहरूले संसद विघटनको कदमको विरोध गरेका छन् प्रजातान्त्रिक विचार समाजका अध्यक्ष केदार नरसिंह केसीले सरकारको असंवैधानिक आलोकतान्त्रिक र सर्वशताब्दी कदमका विरुद्ध सबै बुद्धिजीवीहरू एकै ठाउँमा आउनुपर्ने बताउनुभयो उहाँले सदक र सदन दुवैमा अराजकतावादी रहेका र तिनले लोकतन्त्रलाई नष्ट गर्न खोजेको बताउनुभयो उहाँले लोकतन्त्र र प्रजातन्त्रको रक्षाको लागि सम्पूर्ण लोकतान्त्रिकवादीहरूलाई एकजुट भएर अघि बढ्न आग्रह गर्नुभयो जसले लोकतन्त्रलाई नै नष्ट भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन् त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालतमा हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन नागरिक खबरदारी कार्यक्रममा बोल्दै डाक्टर गोविन्द केसीले जनताले रगत र पसिना बगाएर ल्याएको प्रजातन्त्रको मूल मर्म स्वतन्त्रता र नागरिक अधिकार भए पनि सरकारले खोसेको बताउनुभयो उहाँले आफ्नो घृणित स्वार्थका लागि प्रधानमन्त्री केपी ओली प्रतिनिधि सभा विघटन गरी संविधान र प्रजातन्त्रको हत्या गरेको बताउनुभयो जनता 3 करोड नेपाली लडेर रगत पसिना बगाएर ज्यान आहुति दिएर ल्याएको प्रजातन्त्र
अन्त प्रधानमन्त्रीको मुख्य इसेन्स भनेको के हो? फ्रिडम अफ स्पिच होइन, फ्रिडम अफ मुभमेन्ट होइन, प्रेस के अरे चाहिँ फ्रिडम होइन। तर उनी आउने बित्तिकै के गरे भनेदेखि चाहिँ पहिला नागरिकको अधिकार फ्रिडम अफ स्पिच चाहिँ उनले के अरे खोसेर लिएर गए। डाक्टर केसीले प्रतिनिधि सभा विघटनको विरोध गर्नु परम कर्तव्य रहेको भन्दै सम्पूर्ण प्रजातन्त्र र लोकतन्त्रवादीहरूलाई लोकतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्ने बताउनुभयो। हो दर्शकबिन, प्रतिनिधि सभा भङ्ग भएपछि राजनीतिक विवादको विषय अब केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको नेकपाको आन्तरिक घर झगडा र दुई नेताको जुङ्गाको लडाईँको रूपमा मात्र सीमित रहेन, यो विषय सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहसको तातो सवाल बनिरहेको छ। सडकमा यही विषयले आन्दोलन र प्रदर्शनको नयाँ नयाँ कृतिमान नै बनाइरहेको छ। नेपालका स्रष्टाहरू नै सरकारको संसद भङ्ग गर्ने निर्णयको खिलाफमा सडकमा रचनात्मक र व्यङ्ग्यात्मक कार्यक्रमहरूका साथ प्रस्तुत भएका छन्। किन र के का लागि कस्तो स्टाइलमा स्रष्टाहरू सडकमा उत्रेका छन् त हेरौँ अब यो सामग्रीमा। आदरणीय जनसभा, मैले अघि नै निवेदन गरेँ, विभिन्न पेसा व्यवसायमा वैचारिकको यो विचारको पुञ्ज हो, यो विचार प्रवाह गर्ने संस्था हो, यो विचारलाई हामीले यसरी नै सम्प्रेषण विभिन्न पेसा व्यवसाय र वैचारिक संस्थाका आदरणीय हरिहर दाहालज्यूलाई आफ्नो धन्यवाद गोकर्णजी सम्मान यथा यथोचित सम्मान गर्दै र पत्रकार साथीहरू सबैमा मेरो अभिवादन र जय नेपाली स्वर्गीय विश्वमलाई म सम्झना गर्न चाहन्छु। सम्पूर्ण साथी प्रबुद्ध साथीहरूले के बुझ्नु आवश्यक छ भने सडकमा एक थरीका अराजकवादी, सरकारमा एक थरी अराजकवादी, जङ्गलमा एक थरी अराजकवादी, जसले लोकतन्त्रलाई नै नष्ट भङ्ग र अङ्गभङ्ग गर्न खोजेको छन् त्यस्ता तत्त्वहरूलाई हामी लोकतन्त्रमा विश्वास गर्ने प्रजातन्त्रवादीहरूले यसलाई अगाडि लान सकेन भने कुनै पनि हालत हाम्रो यो प्रजातन्त्र टिक्न सक्दैन। त्यस कारण हाम्रो बिच मतभेद होलान्, हाम्रो बिच असहमत होलान्, हाम्रो बिच केही काम गर्ने शैलीमा कमी कमजोर होलान्, तथापि लोकतन्त्रवादीहरू नेतृत्व नेता भन्दा पनि नीति प्रधान रूपले हामी अगाडि बढ्नु पर्नेछ। आजको यस कार्यक्रममा म गर्वका साथ के भन्छु भने आँखाको नानी सानो हुन्छ तर त्यसले संसार हेर्ने काम गर्छ, मुटुको पल च्याम्बर सानो हुन्छ तर होल रक्त सञ्चालन गर्ने काम त्यसले गर्छ। त्यस्तै आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो देशको बौद्धिक लेभलले देश सञ्चालन गर्ने क्षमता भएको साथीहरू हुनुहुन्छ, हामी एक भएर अगाडि बढ्ने अवस्थामा कुनै पनि शक्ति, कुनै पनि अलोकतान्त्रिक शक्तिले हामीलाई कहीँ कतैबाट पनि निषेध गर्न सक्दैन र त्यो निषेधको राजनीति हामी भन्ना फोरे छोड्छौँ। यति मात्रै होइन, हामीभित्र भएको अलोकतान्त्रिक पद्धतिको पनि हामी विरोध गर्छौँ। हामी कसैको झोला बोकेर कसैको अनैतिक निर्देशनबाट हामी अगाडि बढ्न चाहँदैनौँ। निरङ्कुश शासक जुन निरङ्कुशता चाहिँ पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, प्राध्यापक साथीहरू, शिक्षकका साथीहरूले सबैले भाषा प्रजातन्त्र विचार समाजको यो झन्डा मुनि बसेर एउटा एक खालको जुन किसिमको जनरहर आएको छ त्यो जनरहरलाई अवश्य पनि मलाई जनता 3 करोड नेपाली लडेर रगत पसिना बगाएर ज्ञान आहुति दिएर ल्याएको प्रजातन्त्र प्रधानमन्त्रीको मुख्य इसेन्स भनेको के हो? फ्रिडम अफ स्पिच होइन, फ्रिडम अफ मुभमेन्ट होइन, प्रेस के अरे चाहिँ फ्रिडम होइन। तर उनी आउने बित्तिकै के गरे भनेदेखि चाहिँ पहिला नागरिकको अधिकार फ्रिडम अफ स्पिच चाहिँ उनले के अरे खोसेर लिएर गए र के छ भनेदेखि उनले चाहिँ जुन के अरे विरोध कार्यक्रम गर्ने स्थानहरू सीमित ठाउँमा मात्रै के अरे राखिदिए र पहिलो कुरो यो मण्डलामा हामीले जमानादेखि यिनै हामीले विरोध कार्यक्रम गरिरहेको छौँ यो मण्डललाई पनि निषेध गर्यो। तर अनि म र मेरो केही साथीहरू आयौँ र यहाँ बसेर पहिलो हामीले चाहिँ ऊ गरेको अवज्ञा गरेको भद्र अवज्ञा गरेको ओलीको निरङ्कुशताको भद्र अवज्ञा गरेको हामीले मुखमा टेप लाएर त्यो बसेका थियौँ। प्रहरीले त केही गर्न सकेनन्,
अब किन गरे नि थाहा छैन पछि त गरे नि है के अहिले प्रहरीहरूले नि प्रहरीहरूलाई ओलीजीले पहिला गुन्डालाई गराउने काम अहिले प्रहरी मार्फत गराउनुहुन्छ त्यो गरे म मैले देखेको छु मैले भोगेको छु त्यो हिजो पनि त के थियो भयो तर मैले प्रहरीलाई उ गरिदिने दोष दिने किनभनेदेखि उनीहरूले के छ भनेदेखि आदेश मान्ने हो अब उनी निरङ्कुश भएको छन् भनेदेखि शासकै निरङ्कुश छ शासन त म बोस छ भनेदेखि त प्रहरीले के गर्नु बिचरा आदेश त पालना गर्नु पऱ्यो जो मन्त्री आए पनि जो प्रधानमन्त्री आदेश त पालना गर्नुपर्छ यो प्रहरीको दोष होइन यो दोष कसको यो तानासा ओलीको दोष हो त्यो तानासा ओलीको दोष हो त्यो अनि के यो तना चाहिँ अनि पहिला त उसको के अरे चाहिँ नागरिक अधिकार खोसेर लग्यो सोसियल मिडियालाई पनि कन्ट्रोल गर्ने ऊ भयो त्यसपछि कसैको विरुद्ध मन्त्रीको विरुद्ध केही लेख्यो भने पनि नि लेख्नु पर्दैन कति लेख्दाखेरि पनि के गर्ने थाल्यो भनेदेखि के अरे प्रहरी हिरासतमा हुने मुद्दा हाल्ने यस्तो भयो भनेपछि त्यही बेलादेखि नै के छ भनेदेखि निरङ्कुश त सुरुदेखि नै अनि मैले भने त यो तानासा हो भनेर अनि तानासा हो तानासा सुरु गरेछ नि भनेर धेरैले मलाई भन्नुभयो होइन अहिले नभन्नु यो होइन होइन त्यो होइन भन्नु तर उनले त देखाइसकेका थिए भनिसकेपछि अब त्यो मात्रै नभएर के छ भनेदेखि यो के अरे अब आफ्नो स्वार्थको लागि घृणित स्वार्थ कुर्सीमा बसिराख्ने स्वार्थको लागि चाहिँ प्रतिनिधि सभा नै विघटन गरिदिए विघटन गरिदिए भनिसकेपछि संविधान संविधानको हत्या गरे त्यो भनेको संविधानको हत्या गरेको हो र प्रजातन्त्रको हत्या गरेको हो त्यो अनि भनिसकेपछि हामीहरू जो प्रजातन्त्रमा विश्वास गर्ने हुन् त्यो चाहिँ अब के अरे यत्रो समयसम्म प्रजातन्त्र हामीले ऊ गरिरहेको थियौँ इन्जोय गरिरहेको थियौँ तर यस यत्रो निरङ्कुशता भयो त्यसमाथि संविधानको हत्या भयो प्रजातन्त्रको हत्या भयो तर हामी चुप लगाएर बस्ने यो प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ कि यसको विरोध गर्ने र यसलाई बध गर्न लगाउने चाहिँ के अरे चाहिँ प्रजातन्त्रवादीको चाहिँ परम कर्तव्य बन्छ सक्छ भन्ने हिसाबले अहिले हामी यस एकपटक फक्क फोक्छ शून्यताको कम्बल फालेर एकपटक फक्क फोक्छ लगत्तै माथिल्लो घर फोक्छ लगत्तै तल्लो घर फोक्छ लगत्तै तल्लो घर खोक्छ लगत्तै वल्लो घर खोक्छ चराहरू चिरबिर चिरबिर गर्न थाल्छन् हलो कुट्टो र कोदालोसँग गाउँ निस्किन्छ कल कारखानाहरू चल्न थाल्छन् सडक हुइकिन थाल्छ बिस्तारै सहर हल्लाले भरिन थाल्छ वातावरण अशान्त हुँदै जान्छ ठिक यही बेला किनारामा उभिएर अनागरिक मानिसले सलाई कोर्छ र सल्काउँछ चुरोट हे तानासा नठान्नु त्यतिन्जेलसम्म हाम्रा हातहरू खाली हुनेछन् ओ तानासा त्यतिन्जेलसम्म हाम्रा हातहरू हतियार भइसकेका हुनेछन् धन्यवाद पुस पाँच 2077 प्रधानमन्त्री केपी ओलीले गरे संसद विघटन ओलीको संसद विघटन विरुद्ध सर्वत्र बढ्दैछ नागरिक आन्दोलन ओली कदमलाई प्रतिगमन करार गर्दै पत्रकारमा अर्को जनआन्दोलन गर्ने नागरिक अगुवाको घोषणा संसद पुनर्स्थापना तथा संविधान रक्षाका पक्षमा उठेका नागरिकहरूको सडक सङ्घर्षको ताजा र निरन्तर अपडेट नागरिक आन्दोलन 2077 विशेष दर्शकबिन यसरी नागरिक समाजको खबरदारी र स्रष्टाहरूको व्यङ्ग्यात्मक सडक प्रदर्शनले संसद विघटन गर्ने प्रधानमन्त्री केपी ओलीको कदमलाई खारेज गर्न सडकबाटै चर्को दबाव दिइरहेकै छ तर नेपालका राजनीतिक दलहरूको बीचमा संसद पुनर्स्थापनाका लागि संयुक्त आन्दोलन गर्ने गरी एकता र सहकार्य भने हुन सकेको छैन सत्तारूढ नेकपा आफै दुई खेमामा विभाजित भएको छ भने सत्तारूढ नेकपाको विभाजनको मौकामा मुख्य प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि संसद पुनर्स्थापना कि आम चुनाव भन्ने स्पष्ट धार लिएर आन्दोलनमा उत्रन सकेको छैन नागरिक तहबाट दलहरूलाई मिलेर आन्दोलन गर्न दबाव बढिरहेका बेला नेपाली काङ्ग्रेस र प्रचण्ड माधव नेपाल खेमाले नेकपाको संयुक्त आन्दोलन गर्ने बारे फरक फरक विचार र अडानहरू राखेका छन् मुख्य प्रतिपक्षी दल काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसले
आन्दोलन गर्दा कसैसँग मिल्न नहुने अडानमा हुनुहुन्छ। सोमबार नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 6 स्मृति दिवसको अवसरमा सुशील कोइराला सोसलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको संकटमा संविधान विषय विचार गोष्ठीमा बोल्दै महामन्त्री कोइरालाले नेपाली काङ्ग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनुभयो। नेपाली काङ्ग्रेसको आफ्नै विचार र अस्तित्व भएका कारण संयुक्त आन्दोलनमा जान नहुने स्पष्ट पार्नुभयो। हामी संयुक्त गएको छौँ, घाटा काङ्ग्रेसलाई नै भएको छ, उनीहरूलाई घाटा भएको छैन। मैले राजनीतिक दृष्टिकोणले तपाईँहरूलाई भन्नु, तसर्थ बिपी कोइरालाले भनेका कुराहरू अत्यन्त साह्रो महत्त्वपूर्ण आजका दिनमा पनि छ। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो सङ्गीत संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हाम्रै आफ्नै विचार छ, अरूसँग किन मिल्ने। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्यमा अत्यन्त उज्जवल देखिन्छ, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा। मुख्य सत्तारूढ दल नेकपामा आएको विभाजनले संसद पुनर्स्थापना भए पनि सत्तामा जान पाउने आशा र आम चुनाव भए पनि ठुलै दलका रूपमा उदाउन सक्ने सम्भावनाले काङ्ग्रेस संसद पुनर्स्थापना कि मध्यावधि आम चुनाव भन्ने कित्तामा स्पष्ट हुन सकेको छैन। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिलेन्द्र रिजाल पनि अहिले समस्याको मुख्य जड़ प्रधानमन्त्री ओलीको मानसिकता रहेकोमा स्पष्ट हुनुहुन्छ, तर उहाँ संयुक्त आन्दोलनको पक्षमा भने हुनुहुन्न। नेता रिजाल संसद विघटन अघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नेपाली काङ्ग्रेस नलाग्ने अडान राख्दै संयुक्त आन्दोलनको मुद्दालाई अस्वीकार गर्नुहुन्छ। काङ्ग्रेसले आफ्नो दिल्ली डिफाइन गर्ने कि नगर्ने, एक निमेष अगाडिसम्म संसद विघटन भएको एक निमेष अगाडिसम्म एक ठाउँमा ठ्याप्पै बसेर मान्छेहरू, अनि संसद विघटनको एक निमेष पछाडि एउटा महान क्रान्तिकारी मानेर मोर्चा गठन गर्नुपर्ने, अर्को लागेर सबभन्दा ठुलो प्रतिक्रियावादी मानेर अनि त्यसलाई सके पार्टीबाट पसाल्नु पर्ने, त्यो राजनीति हामीले नपकाउनु बोक्दैन, कुनै हालतमा बोक्दैन। तर यो सबै भन्दाखेरि एउटा कुरा मैले फेरि त्यही साथमा हुन्छु गर्छ, सबै तर्कको एउटा के भनेदेखि घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाले गरिरहेको छ। आजको दिनको समस्याको जड ओली हो, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपालको सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो के भन्दाखेरि सबै चिज ओलीलाई चुनाव जिताएर जनताले पठाएको, संसदको अधीनमा बसेर, संविधानको अधीनमा बसेर, कानुनको अधीनमा बसेर, नेपालका संस्थाहरूको अधीनमा बसेर, आम नागरिक विचारको अधीनमा बसेर शासन गर भनेर पठाएको। ओलीलाई के लाग्छ भने म जितेर आएँ, मैले कानुन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, त्यो प्रवृत्तिसँग आएँ। त्यो प्रवृत्ति नेपालमा मात्रै होइन, त्यो प्रवृत्ति दुनियाँमा अरू पनि देखेको छ। त्यसलाई इलेक्ट्रिक अथोरिटेरियन हो। दर्शकबिन, सुनिहाल्नुभयो काङ्ग्रेसका शीर्ष नेताको फरक मत र अडान। नेपाली काङ्ग्रेसले संयुक्त आन्दोलन चाहेको छैन। सत्तारूढ दलमा आएको विभाजनलाई सत्तामा जाने मौकाको रूपमा नेपाली काङ्ग्रेसले लिएको उसको अडान र विचारले सङ्केत गर्छ। तर नेकपा नेताहरू संयुक्त आन्दोलनका पक्षमा काङ्ग्रेससँग हार गुहार गरिरहेका छन्। नेकपा कम्युनिस्ट पार्टी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएकाले सबै दलहरू मिलेर आन्दोलन गर्नुपर्नेमा जोड दिनुहुन्छ। 70 वर्ष लगाएर, किनभने संविधान सभाको बागमती मात्र भने होइन नि, नेपाली काङ्ग्रेसले पनि सुरुमा संविधान सभाकै नारा दिए हो, संविधान सभाबाटै संविधान बनाउनु पर्छ भने हो, नेपालका सबै राजनीतिक दलले एउटा काठमाडौँमा संविधान सभाबाटै संविधान बनाउने कुरा भनेर आएको हो र संविधान सभाबाट मिलेर बनाएको संविधान हो। त्यसरी यो संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र शासनजी हामीले राखिसक्यौँ पछिको धर्मनिरपेक्षता पनि रक्षा गरौँ। किन धर्मनिरपेक्षताको रक्षा गरौँ भनेर मैले भनेको छ कि तपाईँले हिन्दू राष्ट्रको कुरा त्यसलाई बेलामा प्रसङ्ग निकालेपछि मलाई बिपी कोइरालालाई पढ्नु मन लाग्यो र तपाईँ बिर्सिनु भएको छ नि बिपी कोइरालालाई 5-6 क्लियरली भन्छु, जब राजा महेन्द्रले धर्मनिरपेक्षताको घोषणा गरे त्यसको विरोध गर्दै बडा सैद्धान्तिक रूपमा आरोपण गर्नु भएको छ बिपी कोइरालाले, यो जनतालाई ठग्ने कुरा हो भनेर। र धर्म संसारमा
अहिले पनि धर्म राजनीतिको विषय हो। साँच्चै भन्नुहुन्छ नि हाम्रो धर्म निरपेक्षताको पालना गर्न लगाएर धार्मिक रूपान्तरण गर्ने पैसा खर्च गरेर कृषि नीति बनाउने षड्यन्त्र भइरहेको छ। अमेरिका धर्म निरपेक्ष होइन। म मन्त्री भएँ, मिलनजी म मन्त्री हुनुभयो, हामी कसैले गीतामा हात राखेर कुनै पुराणमा हात राखेर शपथ ग्रहण गरे होइन। तर तपाईँ ट्रम्प पनि देख्नुभयो, अहिले वाइडले पनि देख्नुभयो, डेढ वर्ष पुरानो उसको परिवारको डेढ सय वर्ष पुरानो बाइबलमाथि हात राखेर शपथ ग्रहण गरे। हामीले हाम्रो देशमा त पञ्चायतकालमा पनि कुनै धर्म ग्रन्थमाथि हात राखेर शपथ ग्रहण गर्नु पर्थ्यो। त्यो नेपालको यो परम्परा। त्यसैले हामी हिजो राजाले हिन्दू राष्ट्र बनाएको बेला पनि हामी एक हदसम्म धर्मनिरपेक्ष थियौँ, अहिले संविधानमा ल्याइसक्यौँ। म बिपीलाई एकचोटि फेरि तपाईँलाई बिपीका अनुयायीहरूलाई भन्छु, बिपी धर्मनिरपेक्षताबारे बिपीको विचार एकचोटि फेरि पढ्नुहोस्। निश्चय पनि धार्मिक रूपान्तरणलाई हो, पैसा खर्च गरेर डलर ल्याएर बलजती मान्छेको गरिबीलाई उपयोग गरेर रूपान्तरणी मान्छेलाई बलजती क्रिस्चियन बनाउनु पाइँदैन। तर हामी भारतको जस्तो धर्मनिरपेक्ष घोषणा गरेको संविधान हुनाबन्द हुने पनि जसरी हिन्दुइज्मतिर मुसलमानलाई बाटोमा हिँड्न पनि डराउनु पर्ने अवस्थामा गइरहेको छ, हामी त्यो बाटोमा जान सक्दैनौँ। नेपालले संविधानमा जे रोचेको छ प्रयोग गर्छ। चुनावमा तपाईँले भन्नु यो निर्वाचनमा दल सम्बन्धी विवाद अदालतको मुद्दाको विषय आदिले गर्दा नै बैशाखको चुनाव हुँदैन। शेरबहादुर अझै पनि चुनावको शब्द लेखिरहेको भएको छ, चुनाव हुँदैन, बैशाखको चुनाव हुँदैन। बैशाखको चुनाव नहुन साथ एक प्रकारको संविधानको सङ्कट आउँछ। त्यसै गरी हामीले काङ्ग्रेसलाई भने सबै मिलेर शेरबहादुर लिएर आएको देशले सबै मिलेर अहिले आन्दोलन गरौँ, ताकि नेपालका राजनीतिक दलहरू सबै संविधानको रक्षामा पक्षमा छन् भन्ने कुरा सर्वोच्च अदालतले देखोस्। तपाईँ अहिले आउनुहुन्न भने पुनस्थापना भएन र चुनाव नहुने हो भने तपाईँको आन्दोलन आउनु लागेको कसै पनि बिमल काङ्ग्रेस सरकार कहाँ जान्छ? त्यो बेला त्यो बेला आन्दोलनमा सबै मिलेर संयुक्त आन्दोलन गर्नुभन्दा अगाडि नै अहिले नै संविधानलाई विरोध हुन नदिनुको लागि संयुक्त आन्दोलन गरौँ भन्ने हाम्रो आग्रह हो। हो दर्शकबिन, यसरी नागरिक समाज र संस्थाहरू मिलेर सडकमा संसद पुनस्थापनाको पक्षमा आन्दोलनमा नै उत्रे पनि दलहरू भने मिलेर संयुक्त आन्दोलन गर्ने निर्णयमा एकता र सहकार्य गर्न तयार देखिएका छैनन्। यसले नेपालका दलहरू आफ्नै राजनीतिक डम्फू बजाउन र आफ्नै रोटी सेक्नमा मस्त व्यस्त भएको देखाउँछ। तर नागरिक आन्दोलनकै बलमा भने पुस पाँच गते संसद विघटनको आन्दोलन निर्णायक हुँदै गएको छ। पुस पाँच 2077 प्रधानमन्त्री केपी ओलीले गरे संसद विघटन। ओलीको संसद विघटन विरुद्ध सर्वत्र बढ्दैछ नागरिक आन्दोलन। ओली कदमलाई प्रतिगमन करार गर्दै प्रतिकारमा अर्को जनआन्दोलन गर्ने नागरिक अगुवाको घोषणा। चेतना सहितको नागरिक आन्दोलन आज उठेको छ, यसले हरेक प्रतिगमनको विरुद्ध आन्दोलन गर्छ। संसद पुनर्स्थापना तथा संविधान रक्षाका पक्षमा उठेका नागरिकहरूको सडक सङ्घर्षको ताजा र निरन्तर अपडेट नागरिक आन्दोलन 2077 विशेष। हस्त दर्शकबिन, राष्ट्रियताको पहिरेदारी र जनताको पक्षमा खबरदारी गर्ने अभियान न्यूज नेपाल टेलिभिजनमा न्यूज रिभ्यूको आजको श्रृङ्खला यति नै। नागरिक आन्दोलनका अन्य घटना प्रसङ्ग र सन्दर्भहरूका साथ हामी नयाँ अङ्कसहित अर्को अङ्कमा पुनः हाजिर हुने नै छौँ। अहिलेलाई सबै टिमसहित म प्रस्तुत राजेश शर्मालाई पनि आज्ञा दिनुहोस्। हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। मैले यहाँ राख्नु मेरो आफ्नो अधिकारको कुरा हो। सभामा जनप्रतिनिधि हुँ, त्यहाँका दलितहरूको जनप्रतिनिधि हुँ, म त्यहाँको जनताको जनप्रतिनिधि हुँ। मैले राख्न पाइँदैन, मैले राख्न पाइँदैन, घटनाको बारेमा मैले राख्न पाइँदैन। छिन छिनका सूचना दस गते पश्चिम रुकुमको सोतीमा घटेको घटना आधुनिक समाजको मानवीय मूल्यलाई समेत चुनौती दिने खालको छ, म यसको निन्दा गर्दछु। तीन दिनका घटना प्रसंग। खानी मात्र उत्खनन गर्ने अनि युरेनियम विदेश पठाउने डलर कमाउने भनेर यसले पछि के हुन्छ? हावा पानी बिरुवा मान्छे सारालाई समाप्त पार्छ। यो कोरोनाको बाजे हो, यति कुरा सरकारलाई थाहा हुनुपर्ने हो। हिजो आज र भोलिका हुन सक्ने हर कुनै समाचारमाथि जनताको बहुकोणीय नजर। कार्यक्रम न्यूज रिभ्यू।